प्रिय दर्शकहरु नमस्ते। हाम्रा धेरै बिरामीहरू नाक कान घाँटी जचाउन आउँदा डाक्टर साहब मेरो पुरानो पिनास छ, गढेको पिनास छ, टाउको दुख्छ, निको हुँदैन भन्नुहुन्छ। के हो त गढेको पिनास, अथवा पिनास भएमा हामीले कसरी अनुहारको दुखाइले पिनास थाहा पाउन सक्छौँ भन्ने बारेमा मैले यो भिडियोमा तपाईँहरूलाई जानकारी दिने गइरहेको छु। हाम्रो अनुहारमा पिनास हुने ठाउँहरू या पिनासका थैलाहरू चाहिँ यस प्रकार हुन्छन्। यो चाहिँ म्याक्सिलरी साइनस, हरियो देखाएको म्याक्सिलरी साइनस हो। यो पिङ्क देखाएको इथमोइड साइनस, एन्ट्री इथमोइड साइनस, र यो ब्लु देखाएको चाहिँ फ्रन्टल साइनस हो। स्पिनरी साइनस बाहिरबाट देखिँदैन, अथवा बाहिर सर्फेस ल्यान्डमार्क चाहिँ हुँदैन, र पोस्टेरियर इथमोइडको पनि ल्यान्डमार्क हुँदैन। तसर्थ हाम्रा छवटा पिनासका थैलाका लेयरहरू मात्रै अगाडिबाट थाहा पाइन्छ। त्यसमध्ये म्याक्सिलरी साइनसाइटिस हाम्रो अनुहारमा हुन्छ, जस्तै यो मुखको माथिपट्टि र आँखाको तलपट्टि नाकको साइडमा हुन्छ, यो म्याक्सिलरी साइनस हो। यहाँ पिनास हुँदाखेरि बिरामीहरूलाई अनुहारमा दुख्छ, यो साइडमा दुख्छ, माथिल्लो गिजामा दुख्छ, निधारतिर दुख्छ, र बेन्ड गर्दा अथवा झुक्दाखेरि चाहिँ त्यो समस्या अझै बढ्छ। कहिलेकाहीँ झुक्दाखेरि बलक बलक टाउको दुख्ने र टाउको खस्ला जस्तो हुने समस्या हुन्छ, त्यो चाहिँ म्याक्सिलरी साइनसाइटिसमा हुन्छ अथवा यहाँ भएको पिनासको थैलीको सङ्क्रमणले गर्दाखेरि हुन्छ। अर्को रह्यो फ्रन्टल साइनसाइटिस, त्यो भनेको छ अनुहारको माथिपट्टिको अथवा निधारको छेउको पिनासको थैली हो। त्यस्तो बेलामा निधारमा दुख्छ, त्यो पनि बिहानमा बढी दुख्छ र ढिला ढिला अथवा दिउँसो भएपछि कम दुख्छ। यसलाई टिपिकल्ली हामीले अफिस हेडेक भनेर भन्छौँ, अथवा अफिस जाँदाखेरि हुने हेडेक। जस्तै बिहान उठ्ने बेलामा पिनासका सेक्रेसन्सहरू नाकको माथिपट्टि आउँछन् र त्यो बिस्तारै बिस्तारै ड्रेन भएपछि दुख्न कम हुन्छ। बिहानमा धेरै दुख्छ, दिउँसो कम दुख्छ, तसर्थ यसलाई अफिस हेडेक भनेर पनि बुझिएको हुन्छ। अर्को रह्यो एन्ट्री इथमोइड, अथवा यो पिङ्क जहाँ छ त्यहाँ आँखाको भित्रपट्टि अथवा आँखाको गेडी दुख्ने समस्या भयो भनेदेखि यो इथमोइड साइनसाइटिस हुन्छ। त्यो चाहिँ आँखा चलाउँदाखेरि दुख्ने हुन्छ, तसर्थ पिनासमा आँखा पनि दुख्छ। इथमोइड साइनसाइटिसमा आँखा पनि दुख्ने समस्या हुन्छ भने पोस्टेरियर इथमोइड भनेको योभन्दा पछाडि पनि अर्को थैली हुन्छ, त्यसमा चाहिँ आँखाको भित्रपट्टि दुखेको हुन्छ। कहिलेकाहीँ डाक्टर साहब आँखा झर्ला जस्तो भयो भनेर बिरामीले भन्नुहुन्छ। त्यस्तै स्पिनरी साइनसाइटिस जुन हामीले देखिँदैन, त्यो चाहिँ धेरै यसको पनि पछाडि हुन्छ, र त्यस्तो बेलामा चाहिँ टाउको कहिलेकाहीँ पछाडि दुख्ने, कहिलेकाहीँ माथि शिरमा दुख्ने, र कहिलेकाहीँ आँखाको पछाडि दुख्ने समस्या हुन्छ। तसर्थ यस्ता खालका समस्या भएमा पिनास हुने सम्भावना हुन्छ भने सामान्य खालको टाउको दुख्ने, कहिलेकाहीँ मात्रै टाउको दुख्ने, बलक बलक गरेर साइडमा टाउको दुख्ने, जस्तै यो साइडमा टाउको दुख्ने भयो भने त्यस्तो बेलामा माइग्रेन पनि हुन्छ। तसर्थ टाउको दुखाइ पिनासले हुन्छ भने तपाईँले यी साइडमा दुखेको छ भने नाक कान घाँटीको डाक्टरलाई देखाउनुहोला। टाउको दुख्ने समस्या मात्रै पिनासको समस्या होइन, यहाँ फेरि नाकबाट सिँगाना आउने, नाक बन्द हुने, नाकले राम्रोसँग गन्धहरू थाहा नपाउने, कहिलेकाहीँ ज्वरो आउने समस्या पनि पिनासका लक्षण हुन्छन्। तसर्थ यस्तो भएमा चिकित्सकलाई देखाएर सल्लाह लिनुहोला। हामीले पिनास छ कि छैन भनेर बेस्ट इन्भेस्टिगेसन चाहिँ एउटा सिटी स्क्यान गराउँछौँ। तसर्थ तपाईँहरू आउनुभएर दीर्घ पिनास छ भन्ने खालको हामीलाई शङ्का लाग्यो भने एउटा सिटी स्क्यान गरेर सिटी स्क्यानमा पिनास देखियो भने देखियो, नत्र भने पिनास छैन भन्ने हुन्छ। धन्यवाद। कृपया यो भिडियो मन परेमा मेरा अन्य भिडियोहरू पनि लाइक गरिदिनुहोला र मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।